सोच्नुपर्छ कि होइन मैले गर्दाखेरि मैले के गरेँ भने चाहिँ मसँग भएको मेरो छेउमा भएको भक्तहरू खुसी हुन्छ र के गरेँ भने किनभने हामीले भगवान खुसी भएको नभएको अब सायद हजुरले बुझ्नुहुन्छ होला धेरै राम्रो कुरा तर मेरो अवस्थाबाट मैले भगवान खुसी छ छैन बुझ्न सक्दिनँ हैन त्यसकारण यसको रिफ्लेक्सन चाहिँ कहाँबाट पाउँछ भने मलाई परिस्थिति वरिपरि के भइरहेछ हैन मेरो वरिपरि के चलिरहेछ मलाई भक्तहरूले कस्तो व्यवहार गरिरहेछ अथवा मेरो भक्तहरूसँग डिलिङ कस्तो छ त्यो अनुसार हामी बुझ्न सक्छौँ कि भगवान श्री राधा गोविन्द हरि हामीसँग के चाहिरहनु भएको छ के खोजिरहनु भएको छ भन्ने कुरा हैन त्यसकारण एकदमै ठीक छ कन्सन्ट्रेसन गर्नुपर्छ नाममा ध्यान हुनुपर्छ तर एकदमै त्यो अब ढुङ्गी बाबाले जस्तो एकदम आँखा चिम्लेर यति दाढी पालेर कतै आँखा नखोलिकन हैन एउटा आसनमा बसेर जप गर्नु कीर्तन गर्नु भन्दा पनि तत्कालको लागि के जरुरी छ त्यो अनुसार हामी अगाडि बढ्यौँ भने चाहिँ हाम्रो आध्यात्मिक उन्नति छिटो हुन्छ हैन र यसरी किनभने जब भगवानले भन्नुभएको छ कि अहम भक्त पराधीन भनेर भन्नुभएको छ नि हैन जब भगवान चाहिँ भक्तको अधीनमा हुनुहुन्छ भने हामी चाहिँ भक्तको अधीनमा किन नजाने त अनि भगवान स्वयं भक्तको अधीनमा आइसक्नु भयो अनि हामी चाहिँ भक्तको अधीनमा जानलाई अझै आनाकानी गर्छौँ कि हैन नाइ अब मलाई उसप्रति अलि विश्वास छैन अथवा ऊ चाहिँ यस्तो मान्छे हिजो पनि सत्यरूप किशोर गौडप्रभुजीले क्लास दिनुभएको थियो एउटा व्यक्तिको सानो कुनै नराम्रो गुण छ भने त्यो होल व्यक्तिलाई चाहिँ उसले एउटा कालो धब्बाले छोपिदिन्छ त्यसपछि त्यहाँबाट उसले केही सिक्नै सक्दैन कि हुनसक्छ कसैको अनर्थ छ कुनै विभिन्न परिस्थितिबाट जान सक्छ विभिन्न परिस्थितिबाट गुज्रेको हुन्छ विभिन्न कर्महरूले उसलाई सताइरहेको हुन्छ विभिन्न परिवेश जे पनि हुनसक्छ तर उसमा भएको त्यो एउटा सानो कालो धब्बालाई चाहिँ उसले यस्तो बनाइन्छ कि अनि त्यो माथि टाउकोबाट कालो मसी फालिदिन्छ त्यसपछि सबै त्यो व्यक्तिलाई नै उसले कालो एउटा मुडोको रूपमा देख्न थाल्छ कि जहाँबाट उसले पछि केही प्राप्त गर्नै सक्दैन र हामीले चाहिँ यस्तो सकभर नबन्ने प्रयास गर्नुपर्छ ताकि त्यो व्यक्तिमा यदि केही पनि सानो पनि राम्रो गुण छ भने त्यसलाई कसरी बढाइ चढाइ गर्ने त्यसबाट के सिक्ने भनेर चाहिँ हामीले अगाडि बढ्न सक्यौँ भने हामीहरू वैष्णवहरूलाई भक्तहरूलाई सन्तुष्ट दिन सक्छौँ किनभने भगवानले पनि भन्नुहुन्छ कि मेरो भक्तहरूको चरणबाट आएको जुन चरण धुली हुन्छ म त्यो चरण धुलीमा स्नान गर्छु र त्यसबाट चाहिँ मेरो शुद्धता हुन्छ भगवानले भन्नुभएको छ भागवतमा हजुरले 11, 14, 16 हेर्नुभयो भने मेरो पनि शुद्धताको कारण म यति शुद्ध हुनुको कारण अथवा भनौँ शुद्धम अपाप विद्धम भनेर भगवानलाई भनिन्छ भगवानलाई कुनै अशुद्धिले छुन सक्दैन हैन र त्यस्तो भगवानको शुद्धता कहाँबाट आउँछ भन्दाखेरि भक्तको जुन शुद्ध भक्तहरू छ उनीहरू हिँडेको बाटोको त्यो चरण धुलीमा जब भगवान लोटपोट गर्दै हिँड्नुहुन्छ त्यसपछि चाहिँ बल्ल भगवानको त्यो शुद्धता आउँछ त्यो शक्ति आउँछ भनेर भगवान आफैले भन्नुहुन्छ भने अब हामी यसबाट बुझ्न सक्छौँ कि त्यो भक्तहरू भगवानको लागि कति प्रिय छन् र त्यो भक्तको लागि भगवान केसम्म गर्न तयार हुनुहुन्छ हैन जस्तै हामीले देख्यौँ नि एउटा सानो केही भगवानलाई गरेकै भरमा कसरी कुब्जाको उद्धार भयो हैन कसरी पुतनाको उद्धार भयो कसरी एउटा सानो प्रार्थना गरेकै भरमा गजेन्द्रको उद्धार भयो विभिन्न कथाहरू हामीले सुनिरहेका छौँ हैन त्यसकारण जे पनि हामी थोरै पनि केही गर्छौँ थोरै पनि अलिकति वैष्णवहरूलाई सन्तुष्ट पार्छौँ भने त्यसले चाहिँ भगवानलाई एकदमै सन्तुष्टि दिन्छ जस्तै हाम्रो यो अहिले हाम्रो वरिपरि नै भनौँ अथवा यो भौतिक जगतमै भनौँ जस्तै हामी कोही व्यक्तिलाई सन्तुष्ट पार्नु छ भने उसको घरमा जाने उसको बच्चाहरूलाई खुसी बनाउने चक्लेट दिने हैन खेलाइदिने एकछिन उसलाई हँसाइदियो भने त्यो मालिकलाई तपाईँले छुट्टै गएर यति त्यो ठुलो गिफ्ट लिएर हैन मिठाईहरू भरेर के हुन्छ गिफ्टहरू त्यो गहनाहरू दिएर अथवा भनौँ अब टेबल मुनिबाट टेबल माथिबाट के दिएर खुसी पार्नै पर्दैन जब बच्चा अलिकति मात्र खुसी हुन्छ त्यसपछि त्यो अभिभावकको मन अथवा प्यारेन्ट्सको मन आफै पग्लिन्छ हैन त्यसै नै मवै वांश जीवलोक जीवभूत सनातन भगवानले पनि भन्नुभएको छ कि सम्पूर्ण जीवहरू जति पनि छन् त्यो चाहिँ के हो भगवानका पार्ट एन्ड पार्सल हुन् बच्चाहरू हुन् नि जब हामी त्यो भगवानको बच्चाहरूलाई खुसी पार्छौँ त्यसपछि भगवान खुसी नहुने त कुनै कारणै छैन किनभने यो भौतिक संसार नै के हो आध्यात्मिक संसारको रिफ्लेक्सन हो नि हैन अलिकति तलमाथि हुनसक्छ कहिलेकाहीँ त्यो रिफ्लेक्सन बिग्रिएर आएको हुनसक्छ जब पानीमा पनि छाल आउँछ एउटा क्लियर जुन इमेज देखिरहेको हुन्छ तपाईँले सानो ढुङ्गा फालिदिनुहोस् अलिअलि छचल्किन्छ नि तर फेरि केही समयको अन्तरालपछि त्यो पानीसम्म मिल्छ फेरि त्यस्तै क्लियर छाया देख्छ नि त्यस्तै हाम्रो यहाँ भौतिक संसारमा पनि जे जति भइरहेछ त्यो सबै रिफ्लेक्सन आध्यात्मिक संसारबाटै आएको हो हैन त्यसकारण जुन त्यो एउटा बच्चालाई खुसी बनाएर अभिभावकलाई खुसी बनाउन सकिन्छ उसको बाबुआमालाई खुसी बनाउन सकिन्छ त्यो गुण आध्यात्मिक संसारमा पनि यतिकै लागु हुन्छ र जब हामी भगवानका बच्चाहरूलाई भगवानका सन्तानहरूलाई खुसी पार्छौँ भने भगवान चाहिँ अझै बढी सन्तुष्ट हुनुहुन्छ कि ताकि भगवानलाई हामीले एकदमै त्यो
अब सुमेरु पर्वत बोकेर लहर अफर गर्नु पर्दैन, मलाई चन्दनको पहाड बोकेर लहर दिनु पर्दैन। जस्तो उसको बच्चालाई एउटा सानो महाप्रसाद एउटा लड्डुको डल्ला दियो, भक्त खुसी भयो, सक्यो, भगवान खुसी भयो कि। यति सजिलो बाटो हामीलाई शिला प्रभुपादले देखाउनु भएको छ। त्यसकारण हामीले पनि यही सोच्नुपर्छ, भगवानलाई सन्तुष्ट पार्ने त सधैँ छ, तर अझ सर्टकट बाटो खोज्नुपर्छ, किनभने यो भक्ति योग भनेकै सर्टकट मार्ग हो कि, लिफ्टको मार्ग हो नि, कसरी छिटो जाने, कसरी चाँडै पुग्ने भनेर। त्यसकारण हामीले पनि त्यही खोज्नुपर्छ कि हामी कसरी सकभर चाँडै जाने, कसरी भगवानलाई अझै चाँडै सन्तुष्ट पार्ने भन्दाखेरि यहाँ भगवानले बताउनुहुन्छ कि जब मेरा भक्तहरूलाई खुसी पार्छौ म त्यसबाट चाहिँ अझै बढी खुसी हुन्छु भनेर भन्नुहुन्छ हैन। अब भगवानलाई खुसी पार्न अरू के गर्न सकिन्छ त भन्ने कुराहरू पनि आउन सक्छन् हैन। तर यसमा प्रभुपादजीले भन्नुहुन्छ हामी जति पनि भक्तहरूसँग सङ्ग गर्छौँ एकदमै सजग हुनुपर्छ कि कसरी अपराधबाट जोगिने हैन, कसरी भक्तहरूको चित्त दुख्नबाट चाहिँ जोगिने। किनभने वैष्णव सङ्घहरूमा हामी धेरै सुन्छौँ, त्यहाँ भनिएको छ कि भगवानलाई जसले अपराध गर्छ उसको त हरिनाम जप गरेर नाम सङ्कीर्तन गरेर त्यो अपराधहरू क्षमा हुन सक्छ, तर जसले भगवानका शुद्ध भक्तहरूप्रति अपराध गर्छ उसको चाहिँ भविष्यमा कुनै पनि गति हुँदैन भनेर भनिएको छ हैन। जब त्यस्तो अपराध झन् बार बार दोहोरिन्छ उसले त यो जीवनमा पनि दुःख पाउँछ त्यो अपराधको कारणले, र अब आगामी जीवनहरूमा पनि अब एकदमै झन् नरकीय जीवनतिर प्रस्थान गरिरहेको हुन्छ। एउटा अपराध कारणले अर्को अपराध जन्मिन्छ, त्यस कारणले अर्को अपराध जन्मिन्छ, र अपराध जन्मिँदै जन्मिँदै गएर ऊ चाहिँ झन् दर्दनाक अवस्थामा पुग्छ र उसको कहिले उद्धार नहुने अवस्था पनि आउन सक्छ। त्यसपछि फेरि भगवानले अर्को अवतार लिनुपर्छ कि उसलाई विशेष छुट्टै उद्धार गर्नको लागि भनेर हैन। त्यसकारण हामी जोगिनुपर्छ कसरी अपराधहरूबाट जोगिने भनेर, र प्रार्थना गर्नुपर्छ भगवानसँग र वैष्णवहरूसँग कि कृपया मलाई बचाउनुहोस् हैन। मेरो त केही क्षमता छैन, मेरो योग्यता पनि छैन, म यो अनर्थले भरिएको कफपित्त बातको पोको हुँ हैन, ममा केही पनि गुण छैन, तर पनि भक्तहरूले चाहिँ कृपा गरेर मेरा दुर्गुणहरूलाई लुकाएर नदेखेर उहाँहरूले मलाई यत्रो मौका दिनुभएको छ कि म यहाँ राधा गोविन्दहरूको सेवा गर्न पाएको छु हैन, परम दयालु निताई चैतन्यको सेवा गर्न पाएको छु, जगन्नाथ बलदेव सुभद्रा माईको सेवा गर्न पाएको छु हैन। र ती भक्तहरूलाई यति कृतज्ञ हुनुपर्छ हामी कि कि अब मेरो जीवन चाहिँ उनीहरूकै हातमा छ हैन, उनीहरूकै कृपाको भरमा मेरो यो सास अल्झिरहेको छ हैन। किन सत्यपति प्रभुजीले हामीलाई बार बार भन्नुहुन्छ जो व्यक्ति चाहिँ उत्तरदायी भनौँ कृतज्ञ छैन त्यो चाहिँ महामूर्ख हो भनेर भन्नुहुन्छ नि हैन। त्यस्तै जब हामी पनि यत्रो वातावरण पाउँदा पाउँदै यत्रो परिस्थिति पाउँदा पाउँदै हामी भक्तहरूप्रति कृतज्ञ छैनौँ, उनीहरूप्रति हामी वफादार छैनौँ भने चाहिँ त्यसले पक्कै पनि हामीलाई भविष्यमा दुःख दिन्छ र हाम्रो उद्धार हुने त त्यस्तै हो। अझै के हुन्छ यो हजुरले गेस गर्न सक्नुहुन्छ, किन परिस्थिति गाह्रो हुन्छ पछि झन् हैन। त्यसकारण कोही पनि भक्तहरूप्रति द्वेष भाव नराखिकन अथवा भनौँ उनीहरूमा भएको दुर्गुणहरू नदेखिकन, यदि उनीहरूमा भएको सानो पनि, किन भक्तको गुण नै यही हो, कसैमा एउटा तिल जस्तो केही राम्रो क्वालिटी छ भने पनि उसले त्यो तिललाई मात्र यसरी म्याग्निफाई गर्छ कि यति ठुलो पावरको त्यो म्याग्निफाई ग्लास हुन्छ, त्यो उसलाई त्यो पहाड बनाइन्छ कि, अनि त्यसपछि बाँकी पछाडि के छ देख्दै देख्दैन हैन। यो चाहिँ वास्तविक भक्तको गुण हो। अब गाह्रो हुनसक्छ सुरुवाती अवस्थामा, तर हाम्रो अन्तिम उद्देश्य त यही नै हुनुपर्छ, कसरी चाहिँ त्यो राम्रो गुणलाई मात्र विकसित गर्दै लाने। र भगवानले पनि त्यही भन्नुहुन्छ जसले जेमा मेडिटेट गर्छ उसलाई त्यही कुरा प्राप्त हुन्छ हैन। जस्तै हामीले पनि यदि कोही भक्तको सानो गुण राम्रो यदि सानै पनि किन नहोस् छ भने जब त्यो गुणमा हामी मेडिटेट गर्छौँ र त्यो गुणलाई ग्लोरिफाई गर्न थाल्छौँ त्यसपछि त्यही गुण चाहिँ हामीमा आउन थाल्छ हैन। त्यसकारण भगवानलाई सन्तुष्ट पार्ने अर्को यो पनि माध्यम हो कि हामीले चाहिँ भक्तहरूलाई ग्लोरिफाई गर्नुपर्छ, जस्तो सुकै होस्, राम्रो होस् नराम्रो होस् हैन। एउटा सानो थोप्लालाई किन पुरै हामीले चाहिँ म्याग्निफाई गर्नु छ हैन। र कुनै सानो गुणलाई पनि राम्रो गुणलाई म्याग्निफाई गर्न सक्यो भने हामीमा पनि ती गुणहरू आउँछन्। र जति पनि व्यक्तिहरू छन् भक्ति उपदेशामृतमा बताइन्छ 5औं श्लोकमा, एकचोटि पनि यदि कसैले भगवान नाम लिन्छ भने हैन उसलाई पनि हामीले सम्मान गर्नुपर्छ हैन। यो होइन कि त्यो मान्छे इभन त्यो हुनसक्छ तपाईँ यहाँ जाँदै हुनुहुन्थ्यो, कोही नयाँ व्यक्ति गेटबाट छिर्दैछ, तपाईँले हरे कृष्ण भनेको भएर उसले एकचोटि हरे कृष्ण भन्यो हैन, उसलाई थाहा छैन के भन्ने कसो भन्ने हरे कृष्ण भन्यो, तर त्यति एकचोटि भगवानको नाम हरे कृष्ण लिएकै भरमा, एकचोटि राम नाम लिएकै भरमा, एकचोटि कृष्ण भनेकै भरमा यदि भनेको एकचोटि मात्र भनेको छ भने पनि त्यो व्यक्तिलाई पनि हामीले सम्मान गर्नुपर्छ भनेर नै उपदेशामृतमा बताइन्छ। तर हामीहरू अगाडि त सबैजना स्वरमाला जप्ने भक्तहरू, म्याक्सिमम दीक्षित भक्तहरू, अझ केहीहरू जनाधारीहरू हैन, यस्तो छ भने
हामी त अझै सजग हुनुपर्छ कि पाइला पाइलामा कतै मेरो अपराध त भइरहेको छैन हैन, यहाँ त्यहाँसम्म पुग्दाखेरि न कसैलाई ठेस त लागिरहेको छैन, एकदमै गाह्रो छ। ममा पनि हुँदैन, त मैले यो मेरै लागि सबै तयारी गरिरहेको हो, अब हजुरलाई पनि मिल्न सक्छ भनेर सेयर गरिरहेको होइन। गाह्रो छ, तैपनि प्रार्थना गर्नुपर्छ कसरी बस्ने होइन, सजग हुनुपर्छ ठाउँ ठाउँमा कसरी बस्ने भनेर होइन। किनभने अब भक्तहरूलाई त हामीले सन्तुष्ट पार्नु छँदैछ। मैले अघि नै पनि भनेको थिएँ, जसरी सम्पूर्ण जीवहरूका पिता भगवान हुनुहुन्छ, त्यसरी नै प्रत्येक जीवहरूलाई हामीले इभन त्यो हुनसक्छ कालिया किन नहोस् होइन, अर्को कालियाको साथी पनि किन नहोस्, अर्को जति पनि जीव होइन, त्यहाँ भएको बोट बिरुवाहरू किन नहुन्, हामीले उनीहरूलाई पनि त्यत्तिकै तरिकाले रेस्पेक्ट गर्नुपर्छ ताकि सकभर मैले गर्दाखेरि उनीहरूलाई असर नगरोस् भनेर होइन। त्यसपछि चाहिँ भगवान हामीसँग प्रसन्न हुन सक्नुहुन्छ र हामी भगवानलाई प्रसन्न पार्न सक्छौँ। र अर्को भनेको जो पनि अलिकति समस्यामा छ हामीले उसलाई हेल्प गर्नुपर्छ, चाहे त्यो कुनै पनि तरिकाबाट तपाईँले हेल्प गर्न सक्छ, इमोसनली तपाईँले हेल्प गर्न सक्छ, कसैलाई तपाईँले फिजिकली हेल्प गर्न सक्छ, कसैलाई तपाईँले इकोनोमिकली हेल्प गर्न सक्छ होइन, विभिन्न तरिकाले हेल्प गर्नुपर्छ। र तपाईँ जुनसुकै धर्मको मार्गमा जानुभयो भने जुनसुकै भनौँ साधु सन्तहरूले सिकाउने मार्ग पनि यही हो, जो दुखी छन् जो दरिद्र छन् उनीहरूलाई सहयोग गर होइन, र जो दिन सक्ने क्षमता छन् उनीहरूलाई खोजेर उनीहरूको माध्यमबाट सहयोग गर। तपाईँसँग भएको कुरा तपाईँले त्याग्नुपर्छ भन्ने होइन होइन, तपाईँसँग हुन नि सक्छ नहुन सक्छ, तर कोही त्यस्तो हामीले व्यक्ति चिन्न सक्नुपर्छ जोसँग सम्पूर्ण कुराहरू छ, र त्यो व्यक्ति अनि अर्को त्यस्तो व्यक्ति चिन्नुपर्छ जसलाई यो सम्पूर्ण कुराहरू चाहिरहेछ। अनि जब त्यो एक अर्काबाट हामीले परिपूरक गर्छौँ र जब हामी त्यो सामञ्जस्य ल्याउँछौँ, त्यसपछि चाहिँ एउटा सोसाइटी चाहिँ जब त्यसपछि आइडियल बन्न थाल्छ नि, त्यसपछि जब सबै आइडियल सोसाइटी हुन्छ भनेको जहाँ ईर्ष्या द्वेष हुँदैन, त्यहाँ चाहिँ भगवान अझै बढी प्रसन्न हुनुहुन्छ है। त्यसकारण हाम्रो पनि यही इच्छा हुनुपर्छ कि कसरी जो दुखी अवस्थामा छ उसलाई सहयोग गर्ने हैन। अब को दुखी छ भनेर खोज्न ननिस्किनुहोस् अहिले नै, हामी बुझ्न सक्छौँ किन यो संसारी दुःखलाई अशाश्वत हो, यहाँ सबैजना दुखी छ हैन, हामी पनि दुखी नै छौँ, हामी विभिन्न आफ्नो कर्मको कारणले अवस्थाको कारणले, र जो किसिमको आएको छैन उनीहरू पनि झन् दुःखमा छ। अब यति हो, के फाइदा चाहिँ छ भने भक्तहरूलाई दुःख भनेको के हो भन्ने थाहा छ, सुख के हो नि थाहा छ, र सुख र दुःख आउँछ जान्छ, जसरी साइकलको पाङ्ग्रा घुम्छ नि त्यसरी तलको माथि माथिको तल भइरहेको छ, यो पनि भक्तहरूलाई थाहा छ। त्यही भएर भक्तहरूलाई दुःख छ त्यही पनि उसले मतलब गर्दैन, त्यही भएर सधैँ हाँसिरहेको छ। तपाईँ हेर्नुहोस् त वरिपरि सबैजना हाँसिरहेको छ, एकाअर्काको अनुहार प्रफुल्ल देखिन्छ अनि हाँसिरहेको देख्छ, किनभने उसलाई थाहा छ कि यो जति पनि दुःख उसले पाइरहेछ अहिले आफ्नो कर्मको कारणले हो, यसको दोषी मै हो, मलाई कसैले अरूले फसाएर यहाँ ल्याएको होइन होइन, मैले कारणले आएको हो, र यो पनि छिट्टै जान्छ, यो सधैँ मलाई बसिरहने मेरो यो अब अर्को सत्ययुगसम्म म यतिकै दुःख भइरहने भन्ने पनि होइन। अनि भक्तहरूले बुझ्छ यो कुरा र ऊ खुसी हुनसक्छ। तर जसलाई यो कृष्ण भावनामृत थाहा छैन, जसलाई कर्मको बारेमा थाहा छैन, जसलाई पाप पुण्यको बारेमा थाहा छैन, ऊ त सधैँ अनुहार खुम्च्याएर बसिरहेको हुन्छ नि। त्यही भएर प्रभुपादजीले ठाउँ ठाउँमा भन्नुहुन्छ, यदि कसैलाई तिमी साँच्चै उद्धार गर्न चाहन्छौ भने ठिक छ, उसलाई भोक लागेको छ एकचोटि दुईचोटि खाना देऊ होइन, उसलाई केही आवश्यक छ जाडो भएको छ एकचोटि कपडा देऊ, तर तिमीले उसको जिन्दगीको ठेक्का लिन सक्दैनौ नि होइन। सबैलाई जिन्दगीभर सहयोग गर्न सक्दैन, तर उसलाई वास्तविक सहयोग चाहिँ के हुन्छ, त्यो अवस्थाबाट उसलाई पार गराइदिने होइन। भनेको प्रचारको माध्यमबाट हामीले यसरी गर्नुपर्छ कि जब एउटा सानो बच्चालाई उसको पिता भेट्दाखेरि जुन किसिमको आनन्द हुन्छ होइन, जुन हिसाबले उसको सम्पूर्ण आवश्यकताहरू पुरा हुन्छन् पिताको मार्फतबाट, त्यसरी नै यो भौतिक संसारमा घुमिरहेका जीवहरूलाई पनि जब उसको वास्तविक पिता भगवान श्रीकृष्णलाई भेटाइन्छ हैन, त्यसपछि नै त्यो जीव पनि खुसी हुन्छ र पिता पनि त्यत्तिकै खुसी हुनुहुन्छ हैन। त्यसकारण प्रचारको माध्यमबाट हामीले यो कार्य सम्भव गर्न सक्छौँ कि प्रत्येक जीवहरूलाई जसले कृष्ण भावनामृत चिनेको छैन, जसले जानेको छैन, जसले भगवानलाई बुझेको छैन, उनीहरूलाई भगवानको बारेमा बुझाएर भगवानको बारेमा ज्ञान दिएर हैन, अथवा भनौँ यो शास्त्रका कुराहरू श्रीमद् भागवतम भगवत गीताहरू बुझाएर उनीहरूलाई जब हामी खुसी पार्छौँ, त्यसपछि चाहिँ भगवान अझै खुसी हुनुहुन्छ। ला यसले चाहिँ मेरो आफ्नो हराएको छोरा एउटा भेटाएर ल्याइदियो। जस्तै हामीले एउटा मेलामा जात्रामा जाँदाखेरि एउटा सानो हाम्रो साथी हरायो, बच्चा हरायो भने र त्यो पुलिसले एकछिनमा खोजेर ल्याइदियो, एउटा अनाउन्स मात्र गरिदियो भने हामी त्यो पुलिसप्रति कति कृतज्ञ हुन्छौँ होइन, अब त्यो भेटिन्छ मेरो बच्चा, अब भेटिन्छ भन्ने आश हुन्छ नि। त्यसरी नै भगवान श्रीकृष्ण पनि आश गरेर बसिरहनु भएको छ। उहाँले प्रभुपादजीलाई पठाइदिनु भयो, ल जाऊ तिमी त्यहाँ मेरो बच्चाहरूलाई उद्धार गर, म बच्चाहरूलाई भेट्न चाहन्छु भनेर। अनि हामीलाई चाहिँ प्रभुपादजीले विभिन्न माध्यमबाट गुरु महाराजहरूलाई पठाउनु भयो, विभिन्न वैष्णवहरूलाई पठाउनु भयो, र हामीलाई चाहिँ त्यो
अनाउन्स गरिरहनु भएको छ बारमा ए तिमी हराएको छौ है, तिमीलाई माथि पिताले बोलाइरहेछ, तिम्रो पिता त्यहाँ स्टेजमा बसेर कुरिरहेछ, तिमीलाई कति बेला जान्छौ, गोलकको स्टेजमा बसेर कुरिरहनु भएको छ होइन, अनि कति बेला जान्छौ भनेर कुरिरहनु भएको छ, भनिरहनु भएको छ। अनि आचार्यहरू आउनुहुन्छ त्यही कुरा सिकाउनुहुन्छ होइन। हामीलाई सध्यापत्रीपतिले भन्नुहुन्छ नि अम्नेजिया रोग लागेको छ भनेर, हामी भुलिरहेका छौँ कि हाम्रो वास्तविक पिताको भनेर भुलिरहेका छौँ। र जब पितालाई भुल्छौँ त्यसपछि अनि यहीँ रमाइरहेका छौँ। तर आचार्यहरूले आएर भन्नुहुन्छ सध्यापत्रीप्रभु आउनुभएको छ हामीलाई उद्धार गर्नको लागि भनेर, विभिन्न गुरु महाराजहरू आउनुभएको छ अनि भन्नुहुन्छ है ल तिमी हराएछौ है, तिम्रो पिताले मेसेज पठाएछ त्यहाँ स्टेजमा कुरिरहेछ, अब तिमी चाहिँ के छ जानुपर्छ, पिताकोमा जानुपर्छ भनेर विभिन्न तरिकाले हामीलाई बाटो देखाइरहनु भएको छ। हाम्रो कर्तव्य भनेको यति हो कि हामी त्यो उहाँले देखाउनु भएको बाटोमा कसरी अविचल भावले हिँड्ने होइन, कसरी चाहिँ आफू जोगिने र कसरी अरूलाई पनि त्यो बाटोमा हिँड्दै अगाडि बढ्न प्रेरित गर्ने भनेर यहाँ हामी बुझ्न सक्छौँ। र आजको तात्पर्यतिर गयौँ भने प्रभुपादजीले अझै पनि भन्नुहुन्छ हामी जति पनि कुराहरू छ हामीले भगवानलाई र वैष्णवहरूलाई अफर गर्नुपर्छ होइन। अब वैष्णवहरूलाई किन अफर गर्ने भनेर क्वेसन आउन सक्छ जब, किनभने वैष्णव र ब्राह्मण भनेको त्यस्तो व्यक्ति हो जसले भगवानलाई अफर नगरिकन केही पनि लिँदैन होइन। तपाईँले कुनै वैष्णवलाई अथवा कुनै ब्राह्मणलाई केही कुरा दिनुभयो भने अल्टिमेटली तपाईँले त्यो भगवानलाई दिएको बराबरै हुन्छ, किनभने उसले पनि गएर भगवानलाई अफर नगरिकन त्यो आफ्नो लागि भनेर उसले कहिले पनि युज गर्दैन, कहिले पनि प्रयोगमा ल्याउँदैन होइन। त्यस कारण तपाईँले वैष्णवलाई दिनु र भगवानलाई दिनुमा केही पनि फरक छैन भनेर यहाँ प्रभुपादजीले सुरुकै लाइनमा भन्नुहुन्छ। र त्यसपछि भगवानले चाहिँ यज्ञबाट पनि खानुहुन्छ होइन। अब यज्ञलाई भगवानको मुख भनेर पनि भनिन्छ। हामीले जब यज्ञमा त्यो जुन चरुहरू अन्नहरू फलहरू जति पनि चढाउँछौँ त्यो चाहिँ हामीले त्यो एउटा आगोमा फालेको होइन कि त्यो भगवानलाई त्यहाँ आह्वान गरिएको हुन्छ र भगवानको मुखमण्डलमा हामीले त्यो अफर गरेको होइन, त्यहाँबाट भगवानले ग्रहण गर्नुहुन्छ। त्यसै गरी अर्को यहाँ तात्पर्यमा प्रभुपादजीले बताउनु भएछ त्यसरी पनि भगवानलाई खुसी पार्न सकिन्छ। तर त्योभन्दा बढी चाहिँ कसरी खुसी पार्न सकिन्छ, जब भगवानका भक्तहरू हुन्छन् जसले भगवानको दिनरात सेवा गरिरहेको हुन्छ, जसको चिन्तनमा प्रत्येक समय भगवान आउनुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई खुवायौँ भने चाहिँ वास्तवमा भगवानले चाहिँ ती वैष्णवहरूको मुखबाट आस्वादन गर्नुहुन्छ भनेर यहाँ श्रील प्रभुपादजीले बताउनुहुन्छ होइन। त्यसकारण यहाँ भनिएको छ नि जब एकचोटि एउटा ब्राह्मणलाई भोजन गराएकै भरमा, हरिदास ठाकुरलाई भोजन गराएकै भरमा चाहिँ के गर्नुहुन्छ उहाँले चाहिँ 1000जना 1,00,000जना ब्राह्मणहरूलाई भोजन गराए बराबरको फल प्राप्त गर्नुहुन्छ होइन। भनेको हजारौँ यज्ञ गरे बराबरको फल प्राप्त गर्नुहुन्छ। यसबाट पनि हामी बुझ्न सक्छौँ कि भगवानका भक्तहरू भगवानलाई कति प्रिय हुनुहुन्छ भनेर होइन। भगवानका सबभन्दा प्रिय भनेकै उहाँका भक्तहरू हुनुहुन्छ, गौमाताहरू हुनुहुन्छ, तुलसी महारानीहरू हुनुहुन्छ। उहाँहरूको जब पनि सेवा गर्छौँ त्यसपछि भगवान खुसी हुनुहुन्छ होइन। र अर्को यहाँ एउटा विनम्रताको कुरा पनि उठाइएको छ होइन। नाम आचार्य भनेर जसलाई हामी चिन्छौँ हरिदास ठाकुरजी हुनुहुन्छ, उहाँ यतिसम्म भन्नुहुन्छ कि होइन ममा केही पनि गुण छैन, म चाहिँ एउटा मुसलमान परिवारको होइन, ममा केही गुण छैन, मलाई किन पहिला सुरुमा सम्झिनु भएको भनेर भन्नुहुन्छ। तर अब यसबाट हामीले बुझ्न सक्ने भनेको चाहिँ हामी जब भक्ति मार्गमा आउँछौँ हामीले हाम्रो जात कर्म अथवा पहिला हामी के गर्थ्यौँ होइन, पेसा व्यवसाय सम्पूर्ण कुराहरू त्यागिदिनुपर्छ, केही पनि कुराहरू छोड्नुहुन्न होइन। हिजो पनि सत्यरूप प्रभुजीले क्लासमा त्यही कुरा भन्नुहुन्थ्यो। कोही एउटा व्यक्ति भनौँ अब तथाकथित अथवा अब समाजले बनाएको तल्लो जातिलाई देखेर अथवा भनौँ भेटेर अनि त्यसपछि आफूलाई सजग गराउने, त्यहाँबाट भाग दिने, अशिक्षण लिन नखोज्ने होइन, यस्तो गर्नु भनेको चाहिँ यो मूर्खता हो। एक हिसाबले यसलाई शास्त्रले पनि वर्जित गरेको छ भने अर्को हिसाबले हाम्रो साधारण देशको अथवा हाम्रो समाजको नियम कानुनले पनि यी कुराहरूलाई वर्जित गरेको छ। त्यसकारण यहाँ एकदमै राम्रो कुरा तर साङ्केतिक रूपमा प्रभुपादजीले हामीलाई दिन खोज्नु भएको छ। वैष्णवहरूमा हामीले कहिले पनि जात बुद्धि गर्नु हुँदैन अनि उसले के कर्म गर्छ के काम गर्छ भनेको भरमा हेर्नु हुँदैन। यदि उसँग भगवानसँग अलिकति पनि निष्ठा छ, अलिकति पनि प्रेम छ भने भगवानलाई त्यति नै पर्याप्त छ कि भगवानलाई सम्पूर्ण संसार सारा चाहिएको छैन, भगवान सम्पूर्ण कुराको आफै मालिक हुनुहुन्छ, हामीले के दिन सक्छौँ भगवानलाई होइन। तर कसैको पनि थोरै मात्र पनि श्रद्धा छ र थोरै पनि भगवानप्रति प्रेम छ भने त्यस्ता व्यक्तिहरूबाट चाहिँ भगवान एकदमै सन्तुष्ट हुनुहुन्छ र एकदमै खुसी हुनुहुन्छ। र हामीले पनि प्रयास गर्नुपर्छ जोसँग यस्तो श्रद्धा छ, जोसँग प्रेम छ उसलाई चाहिँ कसरी सहयोग गर्ने, कसरी मद्दत गर्ने, कसरी त्यो व्यक्तिको सेवा गर्ने ताकि भगवान चाहिँ हामीसँग खुसी हुनुहोस् भनेर हामी अगाडि बढ्नुपर्छ। र हामीले जहिले पनि भगवानलाई अफर गरिएका प्रसादहरू मात्रै अथवा जेसुकै पनि हामी ग्रहण गर्छौँ पहिला हामीले भगवानलाई अफर गर्नुपर्छ होइन। र जब पहिलो प्रायोरिटीमा भगवान राख्छौँ, वैष्णवहरूलाई राख्छौँ, ब्राह्मणहरूलाई राख्छौँ, त्यसपछि मात्र
भगवानले हामीलाई यी सम्पूर्ण कुराहरू जुन दिनुभएको छ अझै बढाइदिनुहुन्छ, किनभने भगवानले भन्नुभएको छ नि तिमीसँग जे छ म त्यसको संरक्षण गरिदिन्छु, तिमीसँग जे छैन म त्यो पनि उपलब्ध गराइदिन्छु हैन। तर जब हामी यसो एउटा आँप आयो खल्तीतिर हाल्छौँ, यसो यताबाट अर्को केरा आयो यता खल्तीतिर हाल्छौँ, अनि त्यसपछि आफ्नो तरिकाले हिँड्छौँ भने त ए ल ठिक छ बाबु तिम्रो व्यवस्था तिमी आफै गर, तिमी आफै सक्षम छौ, मेरो लागि त धेरै लाइनमा छन्, म उनीहरू व्यवस्था गर्न जान्छु भनेर भगवान पनि कहिलेकाहीँ फेरि हामीबाट पन्छिनु भयो भने गाह्रो अवस्था आउनसक्छ। त्यही भएर कसैले केही ल्याएर दिन्छ भने पहिला सम्झिनुपर्छ भगवानलाई, भगवानलाई अफर गर्नुपर्छ, त्यसपछि भगवानले प्रसादको रूपमा वैष्णवहरूले ब्राह्मणहरूले हामीलाई प्रसादको रूपमा त्यो कुरा रिटर्न गरिदिनुहुन्छ र त्यसबाट चाहिँ हाम्रो जीवन धन्य हुन्छ र हामी भगवानलाई पनि सन्तुष्ट गर्न सक्छौँ, वैष्णवलाई पनि सन्तुष्ट गर्न सक्छौँ र अन्तिममा हाम्रो जुन यो मानव चोला पाएको छौँ त्यसको पनि हामीले भरपुर फाइदा उठाउन सक्छौँ र आफ्नो गन्तव्य तय गर्न सक्छौँ। हरे कृष्ण। हजुरको केही जिज्ञासा छ भने? यस्तो छ अझै अब सकभर जानेर त हामी अपराध गर्दैनौँ, हामी सजग छौँ कि हामीलाई थाहा छ एउटा सानो अपराध गर्दा पनि हामीले कुन अवस्था भोग्नुपर्ने हुन्छ भनेर। त्यस कारण हाम्रो त्यो मोटिभ इन्टेन्सन हाम्रो त्यो हुँदैन कि ल म अपराध गर्छु यसलाई भनेर हाम्रो हुँदैन। र कहिलेकाहीँ झुकिएर गरेका गल्तीहरू भनेका अलिकति सामान्य अवस्थामा लिइन्छन् हैन। जस्तै एउटा पुलिसले आफ्नो रमाइलोको लागि कसैलाई मार्नु र आज्ञा आएर कसैलाई मार्नुमा फरक पर्छ नि हैन। त्यसै नै जब हाम्रो आफ्नो सेवाको क्रममा कहिलेकाहीँ हुनसक्छ, किनभने हामीहरूमा त सिङ र जुरो छ नि हैन। जब हामीसँग सिङ पुच्छर छ, जुरो छ भने कसैसँग ठोकिन्छ, यसलाई ठुलो कुरो मान्नु पर्दैन, यसलाई भनेको त्यो एकदम धेरै पहाडभन्दा ठुलो समस्याको रूपमा लिनु पर्दैन। तर हामी सजग भइराख्नुपर्छ कि मेरो तर्फबाट सकभर कसरी कम अपराध गर्ने हैन, कसरी जोगिने भन्ने चाहिँ हामीले सधैँ प्रयास गरिराख्नुपर्छ। तर कहिलेकाहीँ झुकेर गल्ती भयो भने माफी माग्ने, भक्तलाई बुझाउने परिस्थिति, रोजी यस्तो यस्तो अवस्था आयो, माताजी यस्तो यस्तो अवस्था आयो र मैले चाहिँ यस्तो गर्नुपर्ने भयो र पछि मैले रियलाइज गरेँ कि मैले त्यो गरेको चाहिँ सायद गलत भयो होला, हजुरको चित्त दुख्यो होला, कृपया मलाई क्षमा गरिदिनुहोस् भनेर बिन्ती गऱ्यो भने भक्तहरू त्यस्तो कडा पनि हुँदैन कि होइन म तँलाई माफी दिँदिनँ भनेर पनि कसैले भन्दैन होला सायद हैन। र भक्तहरूको अर्को गुण पनि हो कि उसले त्यो अपराध गरेको कुराहरू हेर्दैन। जब तपाईँ उसँग विनम्र भएर माफी माग्न जानुहुन्छ अथवा उसँग क्षमा माग्नुहुन्छ, उसको सेवा गर्नुहुन्छ, त्यो अगाडि गरेका सम्पूर्ण कुराहरू उहाँले बिर्सिसकेका हुन्छ कि, अनि उहाँले लिएको हुँदैन। जब भक्तको हृदयमा त्यो चोट छैन नि त्यसपछि तपाईँले त्यो अपराधले पनि केही नै गर्दैन हैन। अपराधले तब काम गर्छ जब तपाईँले कसैलाई चित्त दुखायो तर उसको चित्त चाहिँ अहिलेसम्म दुखिरहेको छ कि तपाईँले त्यो मलमपट्टि लगाएको छैन भने त्यति बेला चाहिँ तपाईँलाई गाह्रो हुन्छ। तर एकचोटि हो चित्त दुख्यो तर तपाईँले फेरि अर्को मोमेन्टमा गएर कुरो क्लियर गर्यो, उसलाई बुझायो सम्झायो भने त्यसपछि उसको चित्तबाट त्यो कुरो हटिसकेको हुन्छ। जब भक्तको हृदयबाट जान्छ त्यसपछि भगवानले त्यो कुरो बिर्सिदिनुहुन्छ, अनि भगवानले पनि ठिक छ ल उसको चाहिँ बिचारा अलिकति त्यति बेला म्याचुरिटी पुगेन, उसले यो कुरा गर्न सकेन, तर ठिक पछि गयो सम्झियो माफी माग्यो, ठिक छ उसलाई भनेर माफी गरिदिनुहुन्छ। तर हामी यो कुरामा फेरि सजग हुनुपर्छ कि यस्तो गल्ती फेरि नदोहोरियोस्। अब नेक्स्ट टाइम आउँदा चाहिँ, किनभने एकचोटि गरेको गल्तीलाई गल्ती भन्दैन भनेर मैले धेरैचोटि लेक्चरमा सुनेको छु, तर त्यही गल्ती हामीले बारम्बार दोहोऱ्यायो भने चाहिँ फेरि त्यो चाहिँ अब जघन्य अपराध हुन जान्छ। त्यस कारण हामी सजग हुनुपर्छ। किनभने अब यो गाउँले टुक्का हजुरले बुझ्नुहुन्छ होला, मकै पिन्दा फेरि अलिअलि घुनहरू पिसिन्छ कि, अब त्यहाँ अब जीवदया भनेर म त्यो घुनलाई उद्धार गर्छु भनेर हुँदैन हैन, पिसिन्छन्। तर त्यसबाट हाम्रो उद्देश्य त्यो घुन पिस्नु होइन कि मकै पिन्नु हो नि, त्यही भएर हामी त्यहाँबाट डराउनु पर्दैन। मकै पिस्दै गए हुन्छ, अलिअलि आएका घुनहरू पिसिन्छन्, निक्लिँदै जान्छन्, केही फरक पर्दैन। सो हजुरहरू पनि डराउनु पर्दैन, हामी पनि डराउनु पर्दैन कि
कहिलेकाहीँ अपराध हुन्छ, तर यो विषयमा सजग हुनुपर्छ कि म सकभर अपराध नगरौँ। यदि अपराध भइहाल्यो भने पनि ला मैले अब माफी माग्न जानुपर्छ होइन, उसलाई चाहिँ कसरी प्लिज गर्ने, कसरी त्यो कुरा बुझाउने, यसरी बुझायो भने चाहिँ भक्तहरू पनि खुसी हुनुहुन्छ, भगवान पनि खुसी हुनुहुन्छ। आज भर्खर भएको घटना जस्तै अहिले मलाई वासरुम त्यहाँ टाल्सा लागेको छ होइन, अनि सबैजना तपाईँ जानुपर्छ, अनि आमालाई चाहिँ एकदम गाह्रो भएको छ यदि हुन्छ ट्राभल गर्दा, अनि उहाँले बिर्सै गाडी गर्नुभएको जाने टाल्सा लाग्छ एकदम फोहोर गाडी हुन्छ नि, उसको पुरै यो होस् त्यो होस् भनेर एकदम कन्टिन्युस गर्नु चाहिँ आज मेरो कर्तव्य चाहिँ के भन्छ होइन, जस्तो आज भक्तले टाल्सा लाग्छ उसलाई फोन गर्ने अथवा होइन, आज वैष्णवको हिसाबले भनौँ न हामीले त गाली गर्नु हुँदैन, आफूलाई दुःख पऱ्यो मलाई त्यहाँ जानु पऱ्यो होइन, अब त्यो हिसाबले वैष्णवलाई कसरी हेर्ने र उहाँले जुन गाली गरेको श्राप गरेको छ होइन त्यसलाई चाहिँ कसरी हामीले त्यस्तो घटना गर्छ ठुल्ठुला सिनियर डिभोटिजहरू पनि होइन बुझ्दैन कि जस्तै बुझ्दैन त्यो मन्दिरले कुनै क्रियाकलाप गर्दाखेरि पछाडि केही रहस्य हुन्छ अथवा केही कारण होला, तर हामीलाई दुःख पऱ्यो भने मलाई हुन्छ भोटेर त्यो फलानु गाडी त्यो गर्नु भने यस्तो कन्डिसन हामीले कसरी हल गर्नु यसमा त मभन्दा अब हजुरले एक्सपर्ट हुनुहुन्छ, हजुरले भन्नु अझै सही हुन्छ। गाली भनेको गाली गर्ने भक्तलाई कसरी हेल्प गर्ने कुरा चाहिँ बचाउने र एट द सेम टाइम जो जिम्मेवारी व्यक्तिसँग तान्छलाई कसरी हेल्प यस्तो अब खासमा त्यहाँ यसलाई अब धेरै तरिकाबाट केलाउन सकिन्छ, तर अब सामान्य रूपमा अलिकति सर्टकटमा भन्दाखेरि हो हाम्रो पनि एउटा म्याचुरिटी नपुगेको हो कि हामीले कुनै पनि ठाउँमा केही स्टार्ट गर्छौँ वा केही बन्द गर्छौँ भने त्यो वस्तुहरू कसले उपयोग गरिरहेछ र कसलाई अब असर पर्नेवाला छ, हामीले त्यसको व्यवस्था पहिले गर्नुपर्छ होइन। जस्तै हो अब बुढी माताजी हुनुहुन्छ, त्यहाँ जाँदा उहाँलाई गाह्रो भयो, माथिसम्म हिँड्न सक्दैन, अनि उहाँको त एउटा डिसेटिस्फ्याक्सन आउने, गाली भनेको त्यही त हो नि, भित्रबाट त्यो असन्तुष्टि आउने क्या हुन्छ। अब त्यही नै हो गुरुजी, हामीले पनि कुनै पनि परिस्थिति चाल्छौँ नि हामीले सोच्नुपर्छ। जस्तै अब भर्खर मैले भनेअनुसार ल सपोज मैले यो बुक चाहिँ भोलिबाट मेरो लकरमा लगेर राखेँ होइन, सब बुझाएको होइन भने मैले यो विचार गर्नुपर्छ कि यो बुक कहाँ युज भइरहेछ, कसले युज गरिरहेछ, मैले यो बुक लिँदाखेरि कसलाई असर गर्छ भनेर त मैले सम्पूर्ण कुरा सोच्नुपर्छ नि। नत्र मैले यो बुक लगाएर मेरो लकरमा राख्दै म आफै पढ्न थालेँ, मैले कसैलाई दिइनँ भने यो बुक त दिनदिनै युज भइरहेछ, कति भक्तहरूले यो बुकबाट हेल्प लिइरहेछ भने मैले सोच्नुपर्छ कि अब यो बुक मैले लाँदाखेरि भोलि के परिस्थिति आउँछ होइन, अथवा यसको रिप्लेसमेन्ट के हुनसक्छ त्यो चाहिँ खोज्नुपर्छ सुरुमा होइन। जस्तै वैष्णव अनुसार चाहिँ जति पनि जब गाह्रो हामीलाई हुन्छ हामीले सक्नुपर्छ सिस्टम यही हो, अथवा म बाहेक अब त्यो कुनै घटनाले गर्दा अरूलाई गाह्रो भयो भने त्यो चाहिँ हामी त्यसमा चाहिँ अपोज गर्नुपर्छ होइन, अथवा किन त्यस्तो भयो सो त्यस्तो कन्डिसनमा यदि मलाई गाह्रो भयो मैले यदि पड्केँ भने त्यो अपराध कसलाई लाग्छ, त्यो व्यक्तिलाई लाग्छ कि त्यो व्यक्ति स्वयंलाई लाग्छ जति पनि यो चाहिँ अब अलिकति अध्ययन गर्न बाँकी छ यसको बारेमा होइन। यसलाई मतलब किनकि कहिलेकाहीँ जस्तै जान्नु खोजेको मतलब त्यस्तो केही चिजमा के हुन्छ म कोही अनुभवी व्यक्तिलाई सोधेर हजुरलाई भन्दैछु। ग्रन्थराज श्रीमद् भागवतम कि श्रील प्रभुपाद कि हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। हरे कृष्ण। धन्यवाद यहाँ सबैलाई यतिन्जेल साथ सहयोग दिनुभयो र विशेष धन्यवाद अनलाइन सुन्ने भक्तहरूलाई, हजुरले गर्नुभएको प्रत्येक सेयर, प्रत्येक लाइक र प्रत्येक दिन हामीलाई साथ दिनुभएको छ। यो साथ सहयोग हजुरको एकदमै अमूल्य छ र हामीसँगै रहिरहनु होला र अब बिस्तारै लकडाउन खोल्दैछ, मन्दिर पनि आउनु होला। हरे कृष्ण।